कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कोरोना नाम गरेको दैत्यले घोर तपस्या गरिरहेको थियो। त्यस दैत्यको तपस्यादेखि प्रसन्न भएर प्रकृति देवीले वरदान माग भनिन्। कोरोना दैत्यले, हे देवी, मेरो रूप सूक्ष्मभन्दा पनि सूक्ष्म होस् र म मानवको शरीरमा प्रवेश गर्न सकूँ र फेरि मानवको शरीरमा प्रवेश गरेपछि लाखौँ सेनाहरू उत्पत्ति गर्न सकूँ भनी वरदान माग्यो र प्रकृति देवीले तिम्रो भक्तिबाट म प्रसन्न भएँ। म तिमीलाई वरदान त दिन्छु तर तिमीले घरभित्र बसिरहेका मानिसहरूको शरीरमा प्रवेश गर्न पाउने छैनौ र साबुन पानीले हात धोएर सेनिटाइजर प्रयोग गरेका हातहरूमा पनि तिमी बस्न सक्ने छैनौ भनी वरदान दिइन् र अन्तर्ध्यान भइन्। त्यसैले मानिसहरूलाई घरबाट बाहिर ननिस्कनु भनिएको हो। यसरी प्रकृति देवीबाट वरदान पाएपछि कोरोना नामको दैत्यले पृथ्वीलोकमा हाहाकार मचाउन थाल्यो र घरबाहिर बिना काम निस्किएका मानिसलाई खोज्दै हिँड्न थाल्यो। त्यस्ता मानिसका शरीरमा प्रवेश गरी हजारौँ सेनाहरू प्रकट गर्न थाल्यो र मानिसको घाँटी र कलेजोमा प्रहार गर्न थाल्यो। हे अगस्त्य मुनि, घरभित्र बसिरहेका मानिसहरू र हुलहुलमा नबस्ने मानिसहरूलाई यस कोरोना दैत्यले छुन पनि सक्ने छैन भनी कोरोनाको अध्याय 104 डाक्टर भगवान्ले भन्नुभएको छ। इति श्रीस्कन्द पुराणे कोरोना नामो दैत्य उत्पत्तिहर नाम, घरभित्र बस्यो बाहिर निस्क्यो कि फस्यो, साबुन पानीले हात धोयास्य, नमो नमः।